guys, नमस्ते नमस्ते वेलकम विथ आवर च्यानल। आज चाहिँ हाम्रो सर्ट्स भिडियो हो। हामीले चाहिँ मैले चाहिँ बनाएको यहाँ रोटी छ मसँग। यहाँ रोटी, यहाँ थोरै अचार राखेको छु। अनि अचार चाहिँ हामीले अलि धेरै बनाएको थियौँ। अनि हामीले खानासँग खायौँ बिहान, त्यसपछि खान पाएनौँ। आज चाहिँ मैले चाहिँ मेरो भाइ र म भएर थोरै अचार छ, अनि त्यही थोरैलाई नि भएर भिडियो बनाऊँ न भनेर गराउँदिएको। सबसे सुरुमा चाहिँ म मेरो भाइलाई खुवाइदिन्छु। ल त कान्छा खाऊ। कस्तो भएको भन। खो मलाई खुवाइदे। अफकोर्स मिठो खा। म खान्न, म अगाडि खान्ने हौ। ल मेरो भाइ चाहिँ गयो। एकदम टेस्टी छ, मलाई चाहिँ एकदम मनपर्छ यो अचार। अनि म एक दिन रेसिपी पनि हाल्छु। अनि त्यसपछि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ गाइस।